हेलो साथीहरु, नमस्ते। स्वागत छ हजुरहरुलाई हाम्रो च्यानलमा। म विनिता। आज चाहिँ म एक्लै छु है साथीहरु। आजको भिडियोमा पनि भनम है, म धेरै टाइम भयो एक्लै एक्लै भएको। आज चाहिँ मैले बिहानको खाना खान लागेको साथीहरु है, अनि मैले सोचे त्यसैको पनि फेरि एउटा भिडियो बनाइदिऊँ न भनेर है। यो चाहिँ सादा भात भइहाल्यो, अनि यो रातो दाल हो। अनि त्यसपछि यहाँमा चाहिँ थोरै मुलाको अचार अनि खुर्सानी, यो चाहिँ गाडेर राखेको मुलाको अचार के भन्छ, डब्बामा कोचेर राखेको। अनि यहाँमा चाहिँ स्न्याक छ मसँग, यो ढुङ्ग्रो भइहाल्यो, यो पापड, अनि यो चाहिँ कस्तो अँध्यार देखेको, यो चाहिँ मस्याउरो फ्राई गरेको, अनि यो चाहिँ अन्डा है। अन्डा बोइल गरेर अनि हल्का फ्राई गरिदिएको खुर्सानी राखेर। सबैजना साथीहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। साथीहरू जहाँ रहनुहोस् स्वस्थ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है, व्यस्त रहनुहोस्, त्यही हो। आज पनि घामै लागेको छैन। आज चाहिँ हाम्रो चाहिँ 4-5 दिन भइसक्यो चितवनतिर घामै नलागेको, अनि त्यही भएर भिडियो पनि राम्रोसँग देखेको छैन होला, भन्नाले क्लियर आएको छैन होला। माइन्ड नगरिदिनु होला, जस्तो हुन्छ त्यसै हेरेर सपोर्ट गरिदिनु होला, साथ सपोर्ट दिइरहनु होला है। अब खाना सुरु गर्छ है साथीहरू। खाना ल्याएर ल्याउँदाखेरि तातो थियो, ल्याएर अब यहाँ फेरि क्यामराहरू मिलाउँदै त अनि भात पनि हल्का सेलाइसकेको हो कि, छिटो खान्छ है म है। जिम्बुली झानेको दाल यस्तो मिठो हुन्छ। अन्डा खानु पर्यो, मलाई चाहिँ अन्डामा मलाई चाहिँ अन्डामा बोइल गरेको अन्डा मनपर्छ है साथीहरू। हजुरहरूलाई बोइल गरेको मनपर्छ कि हाफ बोइल मनपर्छ कि अनि फ्राई गरेको मनपर्छ है, कमेन्ट गरिदिनु होला। मलाई चाहिँ हाफ बोइल चाहिँ म त खानु सक्दिनँ। हजुरहरूकोतिर मौसम कस्तो छ साथीहरू, जानकारी गराउँदै गर्नु होला है। हाम्रोतिर त कस्तो चिसो गरेर बिहानदेखि बेलुकासम्म कुहिरो हुन्छ।
धन्न भाजे लगाएको छैन रहेछ। तात ताते छ तर त्यस्तो बिरि चाहिँ होइन, ठिकैको छ क्या। मिठो भयो, हजुरहरूको ठाउँतिर ज जस साथीहरूले हाम्रो भिडियो हेरिरहनु भएको छ नि, उहाँहरू कहाँदेखि हुनुहुन्छ थाहा गराउनु न है, जान्न मन लाग्यो कि कता कताबाट हेर्दै हुनुहुन्छ साथीहरूले भनेर। यो मसौरा छ नि साथीहरू, यो मसौरा मलाई के मलाई के यो मसौरा त्यत्तिकै एउटा खुर्सानी र अनि नुन राखेर झोल बनाएर, टर्लङ्ग झोल बनाएर दिए पनि मनपर्छ है। अनि यसरी हल्का भिजाएर अनि फ्राई गरेको पनि मनपर्छ, अनि त्यसपछि यसको झन् सोया चिल्ली बनाएको एकदम मनपर्छ, झन् त्यसमाथि झन् यसलाई किमा बनाएर भुट्दाखेरि झन् मिठो हुन्छ है। हजुरहरूलाई चाहिँ कस्तो गरेको मनपर्छ कमेन्ट गरिदिनु है। मलाई त मसौरा त जस्तो गरेर दिए पनि एकदम मनपर्छ।
अनि को को नयाँ साथीहरूले हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ है, यदि उहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एकचोटि सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि बेल आइकनमा क्लिक गरेर अनि अलमा क्लिक गर्नुहोस्। त्यसो गर्दाखेरि हजुरहरूले हाम्रो भिडियो जब हामीले अपलोड गर्नेछौँ नयाँ भिडियो, तब हजुरहरूले चाँडैभन्दा चाँडै हेर्न सक्नुहुनेछ। साथीहरू मेरो खाना पनि भ्याइयो है, होइन भ्याइएको होइन, मैले खाइभ्याएको, अनि मलाई चाहिँ एकदमै मिठो भयो। अनि म सरी, नयाँ साथीहरू जो जो हेर्दै हुनुहुन्छ उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद अनि स्वागत है। पुरानो साथीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद, अनि प्लिज हामीलाई सपोर्ट गर्नुहोला, हामीलाई हजुरहरूको साथ र सपोर्टको एकदमै धेरै आवश्यकता छ। ल त साथीहरू, यति भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु, अर्को भिडियोमा फेरि भेट्नेछु, त्यतिन्जेलसम्मको लागि सी यु, बाई बाई।